नमस्कार। कार्यक्रम हाम्रो तिलौतमा समृद्ध तिलौतमा हेर्नको लागि टेलिभिजन सेट अगाडि बसिरहनु भएका आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई हार्दिक स्वागत सहित नमस्कार टक्र्याउन चाहन्छु। सँगै छु म कमला पाण्डे। नेपालकै नमुना नगरपालिका तिलौतमा नगरपालिका, यहाँभित्र हुने गरेका कृषि, शिक्षा, स्वास्थ्य लगायतका विभिन्न विकासका योजनाहरू कसरी अगाडि बढिरहेका छन् भन्ने विषयमा हामी यस कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। यसै सन्दर्भमा आज पनि हामीमा आज हुनुहुन्छ तिलुक्तमा नगरपालिका वडा नम्बर 5 का युवा नेता हिरा गिरिज्यू डायमन्ड। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते, धन्यवाद। आरामै हुनुहुन्छ? राम्रै सन्चै छु। के गर्दै हुनुहुन्छ अहिले? अहिले चाहिँ अब यही वडाको काम, जनताको सेवा गर्ने, र मेरो चाहिँ आफ्नो व्यक्तिगत व्यवसाय पनि छ कृषि सम्बन्धी, त्यही काम, अब घर आएपछि कामहरू। हेर्दाखेरि अत्यन्तै युवा हुनुहुन्छ, भर्खरको मात्र देखिनुहुन्छ, यहाँको उमेर पनि अत्यन्तै कम देखिन्छ। यहाँ वडाको एउटा जनप्रतिनिधि भएर, जनप्रतिनिधिको रूपमा काम गर्दै गर्दा, जनप्रतिनिधि सेवाको दृष्टिकोणले चाहिँ सेवादायक मानिन्छ होइन, यहाँ जनताको सेवामा कतिको खुसी सन्तुष्टि हुनुहुन्छ? अवश्य नै, म चाहिँ अब एउटा युवा भएको हिसाबले एउटा चाहिँ यो विगत धेरै वर्षदेखि नै जनतामा भएका असन्तुष्टिहरू, समस्याहरूलाई चाहिँ अब एउटा सेवाको माध्यमबाट अनि चाहिँ सुल्झाउनुपर्छ, जनताको सेवा गर्नुपर्छ भनेर म चाहिँ एउटा चाहिँ सेवाको भावना लिएर वडा कार्यालय छिरेको थिएँ। त्यही तपाईँको प्रतिबद्धतासहित म चाहिँ अहिले त्यो सेवामा लागिरहेको छु। अब अवश्य मेरो चाहिँ सेवाबाट त्यहाँका स्थानीय तपाईँको जनताहरू कतिको सन्तुष्ट हुनुहुन्छ उहाँहरूलाई छोड्न चाहन्छु। अब मेरो तर्फबाट गर्न सक्ने र गर्नुपर्ने चाहिँ कामहरू, सेवाहरू चाहिँ मैले गरिरहेको छु भन्ने चाहिँ मलाई विश्वास छ। यहाँले जुन निर्वाचनको बेलामा भोट माग्दै गर्दाखेरि गरेका ती प्रतिबद्धताहरू पुरा गर्न सक्नु भएको छ कि नै? निश्चय पनि अब त्यो भने जति त गर्न सकिएको छैन जस्तो लाग्छ, तर पनि जनतालाई एउटा चाहिँ गरेको प्रतिबद्धता बाचा अनुसार त्यो चाहिँ एउटा चाहिँ त्यो काममा चाहिँ म निरन्तर रूपमा लागिरहेको छु, खटिरहेको छु, र आगामी दिनमा मेरा हरेक कदमहरू, मेरा हरेक चाहिँ निर्णयहरू, कामहरू चाहिँ जनताको पक्षमा नै हुन्छन् र जनताको चाहिँ एउटा अनुहारमा खुसी ल्याउने हिसाबले, एउटा चाहिँ समाजमा एउटा नयाँ खालको चाहिँ एउटा परिवर्तन ल्याउने हिसाबले र एउटा जनतामा नयाँ खालको ऊर्जा, जनप्रतिनिधि भनेको एउटा जनताको सेवक हो भन्ने हिसाबले चाहिँ एउटा गर्ने प्रतिबद्धता मेरो अहिले पनि छ, भविष्य पनि हुन्छ भन्ने चाहिँ म वडा सदस्य भइरहँदाखेरि युवा अवस्थामै वडा सदस्य हुनुहुन्छ, यहाँभित्रका समस्याहरू पनि हुने गर्छन् र विकासका योजना तयार पार्दै गर्दाखेरि विकासमा चुनौतीहरू पनि थपिएका हुन्छन्। फरक दलबाट निर्वाचित हुँदै गर्दा यहाँलाई केही विकास गर्दै गर्दाखेरि केही चुनौतीहरू देखा परेका छन् कि छैनन् अहिले? अवश्य नै, त्यो कुरा चाहिँ हुँदो रहेछ, मैले त्यो हुन्छ जस्तो लागेको थिएन, तर म एउटा चाहिँ चुनावको बेलामा एउटा पार्टीबाट प्रतिनिधित्व गरेर मेरो चाहिँ पार्टीको चाहिँ एउटा हिसाबले म आएँ, तर आइसकेपछि म जनप्रतिनिधि भएँ, जनताले एउटा चाहिँ माया गरेर, अपार माया गरेर जिताउनु भयो, म अब चाहिँ पार्टीको झोला बिसाएर तपाईँको वडा कार्यालयमा छिरेको थिएँ, तर पनि एउटा चाहिँ जनप्रतिनिधि भनेको त त्यो 5 नम्बरका भूगोलभित्रका सबै, तपाईँ के गरिब, के तपाईँको दलित, के अपाङ्ग, तपाईँ के महिला, होइन, कोही पनि तपाईँको चाहिँ त्यो भूगोलभित्र बस्ने सबै किसान, सबै वर्गका जनता, सबै समुदायका जनताहरू चाहिँ हाम्रो जनताहरू हुनुहुन्छ र उहाँहरूको प्रतिनिधि म हो, म कुनै पार्टीको अब चाहिँ तपाईँको मान्छे रहिनँ। त्यो हिसाबले मैले मेरो एउटा धारणा बनाएर त्यो हिसाबले म काममा लागिरहेको छु, तर चाहिँ एउटा हिसाबले त्यहाँ अलि फरक दृष्टिकोणले हेर्ने चाहिँ एउटा चाहिँ परिपाटी चाहिँ मैले चाहिँ महसुस गरेको छु, होइन, त्यहाँका चाहिँ तिलोतमा 5 का आम जनसमुदायले म के चाहिँ अनुरोध अपिल गर्न चाहन्छु भने मलाई त्यसैले नहेरिदिनु होला, म नितान्त तपाईँको चाहिँ एउटा पार्टीको चाहिँ कार्यकर्ता भन्दा पनि म जनताको सेवक हुँ, म तिलोतमा 5 को एउटा जनप्रतिनिधि हुँ भन्ने हिसाबले चाहिँ हेरिदिनु होला। म त्यो खाले चाहिँ जनतालाई चाहिँ महसुस गर्न पनि दिए जस्तो लाग्दैन र भविष्यमा पनि यो तपाईँहरूले पाउनुहुन्न भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। यहाँलाई चाहिँ अलिकति युवामै काम गरी खाउँ, होइन, अब लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा चाहिँ जनताको सेवामा समर्पित हुँदाखेरिमा विकासका योजनाहरू चाहिँ कस्तो खाले विकास गरिदिएदेखि जनताहरू खुसी हुनुहुन्थ्यो भन्ने लागेको छ? निश्चय पनि म पनि एउटा चाहिँ एउटा पारिवारिक वातावरणबाट चाहिँ हुर्के खेलेको व्यक्ति भएको हुनाले अवश्य नै मैले पनि आफ्नो जीवनसँग सम्बन्धित चाहिँ कुराहरू चाहिँ अगाडि लानुपर्ने हुन्छ,
तर पनि यो देशमा चाहिँ यो समाजमा देखेको यो चाहिँ यो विकृति यो जुन अवस्था छ जनतामा भएको यो निराशा हैन हरेक हिसाबको चाहिँ यो प्रवृत्तिको विरुद्धमा सानै एउटा विद्यार्थी कालदेखि नै त्यो हिसाबले चाहिँ आगो हुनाले अब चाहिँ ढिलो भइसक्यो अब यो एउटा युवा भने कुनै ऊर्जा छैन हैन कुनै व्यवसायहरु कृषकहरुमा तपाईको कुनै खाले अनुहारमा एउटा खुशियाली छैन महिलामा तपाईको एउटा खाले उत्साह छैन अब चाहिँ आउनु पर्छ भनेर म एउटा हिसाबले एउटा अठोट बोकेर आएको थिएँ तर केही चेन्ज गर्न चाहिँ खोजिरहेको अवस्था पनि छ त्यो कुरा म चाहिँ लागेको पनि छु तर चाहिँ म एक्लै व्यक्तिले गर्न सक्ने कुरा पनि हैन यो समूहमा चाहिँ सबैले गर्ने कुरा हो यसमा हामी जनप्रतिनिधि मात्र कुरा हैन सबै जनताले साथ दिनुपर्ने पनि हुन्छ तर काम गर्ने क्रममा धेरै बाधा अडचनहरु आइरहन्छन् हैन अब यो नेतृत्वमा आइसकेपछि आम जनता भन्दा हामी अलिकति फरक हुनुपर्छ दया माया भावना हिम्मत हरेक कुरामा चाहिँ अलिकति मास्थिर हुनुपर्छ जस्तो लाग्छ विकास निर्माणमा जुन बजेट कार्यान्वयनको अवस्थामा चाहिँ कसरी बजेट का कार्यान्वयनहरू कसरी गरिरहनु भएको छ कस्ता किसिमका विकासका योजनाहरू भइरहेका छन् अहिले यस वार्डमा अब यो बजेटको सिलिङ अनुसार नै शिक्षा स्वास्थ्य रोजगार कृषि हैन हरेक किसिमका जब तपाईको पूर्वाधार कुराहरू भयो त्यो शीर्षक अनुसार बजेट हाल्नुपर्ने हुन्छ वडाको सिलिङबाट त्यही अनुसार नै बजेटहरूको बाँडफाँड हुन्छ हैन वार्षिक रूपमा आर्थिक वर्ष सुरु भइसकेपछि त्यो अनुसारको कामहरू अगाडि बढिरहेको छ अब केही काम गर्ने कुरा क्रममा तपाईँ प्रदेशबाट आएको बजेट त्यहाँको स्थानीय बजेटहरूमा पनि स्थानीयहरूको केही कुरामा अवरोधहरू हुन्छ हैन त्यो कुरालाई चाहिँ एउटा कूटनीतिक हिसाबले वार्ताको हिसाबले सहमति गरेर हामी चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ र भइरहेको पनि छ केही केही कुरामा चाहिँ अब कोही के मुद्दा खेप्नु पर्ने के गर्नुपर्ने चाहिँ एउटा खाली वातावरण चाहिँ निस्किरहेको छ अब त्यसको चाहिँ एउटा कूटनीतिक हिसाबले भोलि समाधान होला त्यो चाहिँ अब हाम्रो पक्षभन्दा पनि जनताकै पक्षमा एउटा चाहिँ निर्णय आउँछ भन्ने हिसाबले हामी चाहिँ काम गरिरहेका छौँ र मलाई यहाँ पनि नमुना हुनुहुन्छ नगरपालिका पनि नमुना नै छ विशेष गरी वार्डलाई पनि नमुना बनाउने खाले के गर्नुभएको छ वडालाई नमुना बनाउने हाम्रो चाहिँ निरन्तर प्रयत्न छ अब यो मेन कुरा भनेको चाहिँ अहिले चाहिँ सबै बजेटहरू चाहिँ यो बाटाघाटा पूर्वाधारमा मात्र केन्द्रित भएको जस्तो लागेको छ मलाई तर जनताको सेन्टिमेन्ट अलि त्यतातिर छैन बाटाघाटाले मात्रै सबै चिज गर्ने कुरा छैन अहिले किसानलाई समयमा मल छैन बिउ बिजन छैन पानीको चाहिँ व्यवस्था छैन होइन एउटा व्यवसायलाई तपाईँको चाहिँ एउटा ब्याङ्कले चाहिँ पेलिरहेको अवस्था छ उहाँहरूको चाहिँ एउटा व्यवसाय नचलिरहेको अवस्था होइन अब एउटा खाले तपाईँको चाहिँ एउटा वातावरण क्रिएट भएको छ युवा विद्यार्थीहरू पनि तपाईँको पढिसकेपछि कहाँ आफ्नो जागिरको चाहिँ मेरो मेलोमेसो गर्ने भन्ने चाहिँ एउटा अवस्था छ त्यहाँ पनि त्यही भित्र पनि तपाईँ गरिब किसानका तपाईँको छोराछोरी हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो बच्चा पढाउन चाहिँ धौधौ भइरहेको अवस्था छ मेन कुरा त के छ भने सरकारी स्कुलमा गरिबका विद्यार्थीले पढ्ने ठाउँमा त्यहाँ चाहिँ अलिकति चाहिँ त्यो स्कुलको फी चाहिँ अलिकति जायज छैन यो विषयमा सम्बन्धित निकायको चाहिँ ध्यान जानु पनि पर्छ हामी पनि त्यही हो मैले पनि निरन्तर खबरदारी गरिरहेको पनि छु तर मैले चाहिँ के भन्छु भने हामी बजेट बनाउने क्रममा हामी अब वडा कार्यालयमा बसेर चाहिँ जनप्रतिनिधि त्यहाँका चाहिँ कर्मचारी मात्रै बसेर भन्दा पनि अब यो बजेट बनाउनुभन्दा दुई चार महिना अगाडि जनतासँग तपाईँको चाहिँ अन्तर्क्रिया कार्यक्रम राखेर उहाँहरूको भावना विचारहरू सुनेर पल्ल चाहिँ बजेटको कार्यान्वयनमा जाँदाखेरि बजेट बनाउने कार्यक्रममा जाँदाखेरि चाहिँ राम्रो बजेट जनताको चाहिँ सबै मागहरूको होइन समस्याहरूको समाधान हुन्छ जस्तो मलाई लाग्छ किनकि त्यसरी गर्दाखेरि अब हामीले आफूले देखेको कुरा भन्दा पनि जनताले आफ्नो समस्याहरू बताउँदाखेरि योजनाहरूको प्राथमिकता निर्धारण गरेर जाँदाखेरि अहिले गर्नुपर्ने कामहरू अहिले नै गर्नुपर्ने र दुई वर्षपछि गर्नुपर्ने कामहरू दुई वर्षपछिलाई थाती राखेर जानुपर्ने त्यसरी चाहिँ हरेक समस्याहरूलाई तपाईँको चाहिँ बुधवार रूपमा एक दुई तिन गरेर एक नम्बरकोलाई पहिला गर्नु पर्नेलाई पहिला गर्ने त्यसरी चाहिँ जाँदाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ विशेष गरी कृषिको उर्वर भूमि पनि हो तिलोक्तमा नगरपालिका यस वार्डमा चाहिँ कृषकहरूको लागि चाहिँ कस्तो खाले योजनाहरू छन् ज विशेष गरी महिला युवाहरूको लागि चाहिँ के यहाँ त युवा पनि हुनुहुन्छ युवाहरूलाई ठ्याक्कै जोड्दाखेरि चाहिँ के गर्नलाई कृषिमा चाहिँ के प्रमोट गरिरहनु भएको छ यति बेला अहिले त अब त्यो कृषि सम्बन्धी चाहिँ तालिमहरू हामीले अब अघिल्लो आर्थिक वर्ष अब दोस्रो सुरु भएको छ अब चाहिँ पहिलो आर्थिक वर्षको बजेटमा चाहिँ हामीले कृषि सम्बन्धी तालिम कौशी खेती करेसावादी सम्बन्धी तालिम कृषि सम्बन्धी तालिमहरू दियौँ अनि तपाईँको महिला सशक्तिकरण सम्बन्धी अनि चाहिँ दलित महिला सशक्तिकरणमा अचार बनाउने तालिम दिएर अनि चाहिँ दस बाह्रजना महिलाले चाहिँ एउटा चाहिँ तालिम लिएर एक दुईजनाले त सुरु पनि गर्नुभएको छ भन्ने कुरा आएको छ होइन त्यस्तो खाले अब बजेट पनि अब एउटा वडाको चाहिँ अलिक थोरै नै हुन्छ त्यसमा पनि तपाईँको न्यूनतम जनताका चाहिँ समस्याहरू आवश्यकताहरूलाई समेटेर जानुपर्ने हुन्छ
पूर्वाधार का कुरा वडा को बजेट बाट धेरै समेट्न सक्ने अवस्था खास देखिदैन। त्यो भएकोले जनता का दैनिक सँग जोडिएका यावत समस्या जुन त्यहाँ छन् ती समस्याहरुलाई जोडेर त्यो खाले तपाईको बजेट बनाउन सकियो भने मात्रै तपाईको जनता को जायज मागहरु सम्बोधन हुन्छ। अर्को कुरा के भन्छु भने मैले यो बजेट पनि एउटा बाटो बनाइयो, एउटा बाटो बनाउँदाखेरि त्यहाँका 10 15 घर 20 घरले मात्रै एउटा लाभ लिने खाले तपाईको चाहिँ कार्यक्रम भयो। तर चाहिँ मैले मेरो आफ्नो धारणा के म जनपद भगिसाल के भन्छु भने यो समग्र वडावासीले तपाईको लाभ लिने खाले तपाईको योजनाहरु पनि हामीले बजेट को शीर्षकमा चाहिँ समावेश गर्न सक्यो भने सबै जनताबाट तपाईको चाहिँ एउटा खाले त्यसको लागि के गर्नु पर्ला त नि? त्यसको लागि त तपाईको बरु दुईटाबाट नबनाउने, यो वर्ष तपाईको कोही पिच गर्न छ ग्राभलिङ गर्न छ नि त्यो दुईटा बाटाको चाहिँ बजेट होल्ड गरेर त्यो तिलोतमा 5 भित्रका सबै जनतालाई तपाईको समेटेर एउटा चाहिँ उहाँको भावनालाई समेट्ने हिसाबले एउटा बजेट बनाउन सकियो भने त्यो शीर्षक हाल्न सकियो भने सबै जनताले लाभ लिन सक्नुहुन्छ। त्यो खाले बजेट शीर्षक आयो भने राम्रो हुन्छ जस्तो लाग्छ। अहिले पोहोरको बजेटमा हामीले हाल्न सकिएन, अहिले पनि सकिएको छैन। सबै जनताले लाभ लिने खाले कार्यक्रम चाहिँ सबैले खोज्नु भएको छ। उहाँ यो एउटा फलाना टोल्न पर्यो अहिले परेन भन्ने खाले जनताका गुनासाहरू हरेक ठाउँमा हामीले चाहिँ सुन्न परिरहेको छ हैन। त्यो भएको हुनाले यसरी चाहिँ सबै जनताले लाभ लिने खाले कार्यक्रमहरू बजेटमा चाहिँ समेटेर लाँदाखेरि चाहिँ निश्चय नै वडा कार्यालयको चाहिँ एउटा छवि राम्रो हुन्छ। विशेष गरी सडक विस्तारको योजनाहरु चाहिँ कसरी भइरहेको छ? बाटा घाटा छोटा पनि हुन्छन् हैन, छोटो बाटोलाई भन्दा अलिकति लामो बाटोलाई चाहिँ प्राथमिकता राख्ने हो भने पक्कै पनि जनताहरु खुसी हुन्थे भन्दै गर्नुभएको छ। ठ्याक्कै भन्नु पर्दाखेरि त्यहाँका जनताहरुले चाहिँ वार्डमा आउँदाखेरि कस्तो खाले कस्तो किसिमको चाहिँ योजनाहरु लिएर आउने गर्नुहुन्छ? यहाँले ठ्याक्कै भन्नु पर्दा उहाँहरुलाई मन जित्न पर्ने चाहिँ कुनै यस्तो केही कामहरु अहिले सम्म गर्नु भएको छ कि नै? हैन, निश्चय पनि एउटा काम त हामीले राम्रो चाहिँ उल्लेखनीय काम नै गरेका छौ। अहिले पनि नगरपालिका जस्तो लामो रुटका बाटाहरु भन्नु हो नि त्यो विषयमा चाहिँ नगरपालिकाबाटै अब चाहिँ नगरसभाबाटै पारित भएर अहिले हाम्रो चाहिँ आदरणीय नगर प्रमुख रामकृष्ण खाँडज्यू र उपमेयर हाम्रो चाहिँ जागेश्वरी चौधरीज्यू, हाम्रो हाकिम साहब हुनुहुन्छ नारायण अरालज्यू लगायत हाम्रो कार्यपालिका सदस्य सबै हामी चाहिँ नगरसभा सदस्य लगायत चाहिँ नगरसभाबाटै अहिले पास भएको छ एकवटा 1 किलोमिटर बाटो भनेर। यो चाहिँ एउटा गुरु योजना जस्तै नै हो, 17 वडामा 17 वटा बाटा चाहिँ 1 किलोमिटर पिच बाटा चाहिँ हुने भयो। यो चाहिँ एउटा राम्रो योजना मध्येमा पर्छ। त्यो हाम्रो वडामा पनि अहिले चाहिँ अहिले काम सुरु भइरहेछ विकास पथ होइन। यो चाहिँ एउटा चाहिँ राम्रो जनताले एउटा सबै जनताले लाभ लिने खाले चाहिँ एउटा योजना पनि पर्यो। अरू चाहिँ योजनाहरू अहिले चाहिँ एउटा ज्येष्ठ नागरिक मिलन पार्क एउटा चाहिँ विवादका बिचमा अहिले रोकिएको छ, बन्ने क्रममै छ होइन। अहिले चाहिँ स्वास्थ्य चौकीमा सबै जनताले लाभ लिन सक्ने हिसाबले अहिले प्रदेश सरकारबाट 10 लाख बजेट आएको छ। अब त्यहाँ चाहिँ एउटा माथि ट्रस्ट राखेर स्वास्थ्य शिविरहरू चलाउने निशुल्क, अनि अरू चाहिँ दैनिकीसँग जोडिएका तपाईँको भाइरल रोगहरू हुन्छन् के हुन्छन् होइन ती सेवाहरू चाहिँ त्यहाँबाट प्रभाव गर्न सजिलो होस् भन्ने हिसाबले चाहिँ अहिले चाहिँ स्वास्थ्यसँग बजेट आएको छ। अब यस्तै यस्तै कुराहरू चाहिँ हामी विकास निर्माणमा केही चुनौतीहरू पनि झेल्नु परेको हुन्छ होइन, ठ्याक्कै त्यो चुनौतीहरूलाई चाहिँ कसरी सामना गरिरहनु भएको छ? भनिन्छ यदा कदा सुनिन्छ डायमन्ड चाहिँ सबैको घर घरमा आएर सेवा दिन्छ भनेर होइन, त्यो सेवा दिन्छु भन्दै गर्दा पनि त्यहाँ चुनौतीहरू पनि आउँछन्। चिनी चुनौतीहरूलाई चाहिँ कसरी सामना गर्नुभएको छ? चुनौती त अवश्य नै आउँछन्। मैले मेरो त फेरि धारणा के छ भने समस्या सँगसँगै समाधान पनि सँगै लिएर आएको हुन्छ समस्याले। त्यही भएर त्यसलाई चाहिँ एउटा चाहिँ कूटनीतिक हिसाबले त्यसलाई समाधान गर्नुपर्ने हुन्छ। म पनि त्यही वडाको एउटा पहिला हिजो जनता थिएँ, आज जनप्रतिनिधि होला, भोलि म जनता पनि हुनसक्छु होइन। त्यो भएको हुनाले उहाँ र हामीमा एउटा भावनात्मक एउटा सम्बन्ध छ। म त्यही माटोमा लडीबुडी खेलेर हुर्किएर बढेर त्यही जनतासँग खेलेर आएको भयो हुनाले उहाँहरूसँग प्रतिवाद एउटा वाद विवाद गर्ने भन्दा पनि त्यसलाई चाहिँ सकारात्मक हिसाबले लिएर त्यसलाई चाहिँ एउटा अबुझी जस्तो कुरा हुन्छ कि जनताको, अन्तत 2-4 महिना छलफल अन्तर्क्रिया भइसकेपछि वाद विवाद भइसकेपछि त्यो कुरा फेरि उहाँहरूले बुझ्नुहुन्छ, अन्तत चाहिँ सहमतिमै आउँछ। यस्ता चाहिँ ऊहरू भइरह हुन्छन् गाउँतिर पनि। पहिला पहिला जेसिबीको मुनि तपाईँको मान्छेहरू बस्ने खन्न दिन्न भने अन्तत बाटाघाटा बन्थे होइन। यो खाले समाजमा हुन्छ। त्यसलाई चाहिँ हामीले चिरेर चाहिँ एउटा समाजको भलो हुने हिसाबले छ भने त्यसलाई चाहिँ अब चाहिँ अगाडि बढाउनु पर्ने। जस्तै यहाँ सरसफाइको दृष्टिकोणले पनि तेलोक्तमा नगरपालिका ग्रिन र क्लिन तेलोक्तमा भनेर चिनिन्छ, यसमा चाहिँ यस वार्डमा चाहिँ सरसफाइको दृष्टिकोणमा यहाँहरूले कस्तो किसिमको प्रक्रिया अगाडि बढाउनु भएको छ?
सरसफा की दृष्टिकोण तो अब चाहे 15 दिन हफ्ता दिन में हम टोलटोल चाहे सबजा जमा भर अब सरसफाई गर्नुहुन्छ अनि नाली सरसफाई कार्यक्रम भइरहेको छ। तर यो मैले यसो हेर्छु यो अभियान चलाउनु भन्दा पनि आफ्नो घर अगाडि आफै सफा गर्न सके भने अनि चाहिँ यो अभियान खासै लिएर हिड्नु पर्छ जस्तो मलाई लाग्दैन। अनि यो फोहोर मैलाको कुरा छ, सबैले फोहोर मैलाको पैसा तिर्नुहुन्छ अनि पैसा तिरेर तपाईँको गाडी आउँछ त्यहाँ फोहोर मैलाको त्यो गाडीमा नहालेर त्यो मडिराम त्यो त्यो सिद्धार्थ राजमार्गको तपाईँको हाइवेको नालीमा अब त्यो विभिन्न कुराहरू त्यहाँ चाहिँ तपाईँको चाहिँ नालीको बोरामै हालेर चाहिँ तपाईँको नालीमुनि हालिदिने प्रवृत्ति चाहिँ छ। अन्त तिनीहरूको लागि केही यस्तो सजायको व्यवस्था पनि गर्नुभएको छ कि? सजाय त अब देखे हामीले चाहिँ देख्यौँ भने अब नगर प्रहरीलाई भनेर अब यो नगर सरकारलाई भनेर ओडाले देख्यो भने ओडाले चाहिँ गरेर त्यसरी फाइन लगाउने सिस्टम छ। तर यसको दीर्घकालीन समाधान भनेको जनतामा नै एउटा चेतनाको स्तर चाहिँ अभिवृद्धि हुनुपर्ने हुन्छ। अभिवृद्धि भनेको के भने फोहोर नफाल्ने मात्रै होइन कि अब यो चाहिँ हाइवेदेखि भित्र पनि तपाईँको चाहिँ आफ्नो किचनका जनचेतनामूलक सरसफाइ सम्बन्धी जनचेतनामूलक कार्यक्रम त देखिँदैन नि त, के गर्नु भएको छ त्यसको लागि? त्यसको लागि त अब यो चेतना हाइवेमा बसेको पाँचमा बस्ने समग्र जनताहरू चाहिँ अब कोही पनि अबुझी हुनुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँ सचेत नै हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, उहाँहरूले आफ्नो घर अगाडि फोहोर मैला गर्नु हुँदैन, राम्रो गराउनुपर्छ घरको आँगन चाहिँ भन्ने चाहिँ उहाँहरूलाई राम्रोसँग जानकारी छ, चेतना पनि छ। त्यो कुरा हामीले भनिरहनु पर्ने कुरा पनि होइन। तर म एउटा सचेत ढङ्गले के भन्न चाहन्छु भने यो चाहिँ वातावरण पर्यावरण बिग्रिँदै गर्दाखेरि आफ्नो घरको वातावरण पनि बिग्रिन्छ होइन। त्यो सौरा रोगहरू आफ्नो घरमा नै आउँछन् भन्ने हिसाबले एउटा चाहिँ सोचेर यो वातावरणलाई सफा राख्यो भने यो हाम्रो तिलोतमा नगरपालिका चाहिँ हराभरा हुन्छ, सफा हुन्छ। बाहिरी चाहिँ एउटा नगरपालिकाबाट कहीँबाट तपाईँको चाहिँ आन्तरिक बाह्य पर्यटक आउँदाखेरि पनि तिलोतमा वा तिलोतमा भन्ने चाहिँ एउटा म्यासेज जान्छ। त्यस कारणले तपाईँ हामी सबै यो चाहिँ तिलोतमालाई सफा राख्न हराभरा राख्न चाहिँ प्रतिबद्ध हुनुपर्छ। पाँच नम्बर वार्ड एकदमै बिच भागमा पनि छ होइन, एकदम विकासको दृष्टिकोणले अब्बल रहेको ठाउँ पनि हो पाँच नम्बर वार्डमा चाहिँ। यहाँ जनचेतनाको कुरा गर्दै गर्दा शिक्षाको विषयमा चाहिँ यहाँका बासिन्दाहरूले चाहिँ के भन्नुहुन्छ? शिक्षाको विषयमा त एउटा सरकारी शिक्षाको कुरा पनि भयो, बोर्डिङहरू पनि छन्। तर चाहिँ अहिले मलाई एउटा चित्त नबुझेको पहिलेदेखि तपाईँको विद्यार्थीकालले चित्त नबुझेको कुरा के हो भनेपछि सरकारी स्कुलमा तपाईँको चाहिँ एउटा सामान्य गरिबको विद्यार्थीले पढ्न सक्ने अवस्था अहिले छैन। हेर्नुहोस् सामान्यतया तपाईँको चाहिँ उहाँहरूको भविष्यतभन्दा माथि चाहिँ फी छ होइन। यो अब कुन निकाल हेर्ने हो त्यो कुरा त अब सबैलाई चाहिँ जानकारी पनि होला मलाई नि छ। तर चाहिँ सरकारी स्कुलमा जुन हिसाबले गरिबका छोराछोरीले पढ्ने चाहिँ स्कुल भनेको सरकारी स्कुल हो भन्ने छ, त्यो सरकारी स्कुलको तपाईँको त्यो मासिक फी भर्ना फी हरेक कुराहरू हेर्दाखेरि चाहिँ त्यो चाहिँ अहिले चाहिँ त्यो जायज छैन। यसलाई चाहिँ अब कसरी नियन्त्रण गर्न सकिन्छ होइन, के त्यहाँका समस्याहरू के हुन्, आन्तरिक समस्याहरू छन् कि, कोही करारका शिक्षकहरू हुनुहुन्छ कि, तपाईँ के छ होइन, त्यहाँको व्यवस्थापनको पक्षमा केही समस्याहरू छन् कि होइन, यसलाई चाहिँ नगरपालिका अथवा शिक्षा शाखाले हुन्छ कि ओडाले चाहिँ नियमन गरेर हुन्छ कि, यसलाई चाहिँ कसरी हुन्छ, यसलाई चाहिँ समाधानतिर लानुपर्ने हुन्छ। एउटा शिक्षाको विषयमा चाहिँ सरकारी स्कुलमा चाहिँ फी बढी भयो भन्ने चाहिँ सबै जनताबाट यो चाहिँ गुनासो आइरहेछ। विशेष गरी तिर्न सक्ने त तिर्नुपर्छ, तिर्न नसक्ने हामीलाई भन्नुहुन्छ, हामीलाई भनेर गएर त्यहाँ चाहिँ एउटा कुरा गर्नु पऱ्यो। अब त्यहाँ चाहिँ अब महिनाको 200-300 तिर्न नसक्ने अवस्थाका पनि हुनुहुन्छ दलित समुदायबाट। त्यहाँ कुमाल गाउँ छ, त्यहाँबाट हुनुहुन्छ उहाँहरूले तपाईँको बिहान साँझ चाहिँ हातमुख जोडलाई लेबर मिस्त्री काम गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले त्यहाँ चाहिँ अब चाहिँ अलिकति समस्या छ। हामीले सहर बजार भने पनि त्यहाँभित्र पनि कुनाकन्दारामा त्यस्ता चाहिँ बस्तीहरू छन्, तिनको चाहिँ भावना तिनको समस्याहरूलाई हामीले चाहिँ समेटेर जानुपर्छ भनेर चुनाव जितेर आएको। त्यो भएको हुनाले उहाँहरूलाई चाहिँ एउटा चाहिँ स्कुल जाने वातावरण बच्चाहरूलाई त्यहाँको चाहिँ एउटा चाहिँ आर्थिक अवस्था कमजोर छ, उहाँहरूलाई पनि एउटा चाहिँ बिहान साँझ हातमुख जोडेर आफ्ना जान केटाकेटी पाल्ने पढाउने चाहिँ एउटा अवस्थामा ल्याउनको लागि हामी लागिपरेका छौँ। युवाहरूको लागि चाहिँ अहिले अधिकांश युवाहरू विदेश पलायन भइरहेको अवस्था छ, यहाँ युवा अवस्थामै जनताको सेवामा समर्पित हुनुहुन्छ, यस्तै आफूलाई पनि एउटा उदाहरणीयको रूपमा चिनाउँदै गर्दा आफूका साथीहरू आफू आफ्नो लेभलका साथीहरू अथवा युवाहरूको लागि के भन्न चाहनुहुन्छ? मैले म आफू स्वयं युवा भएको हुनाले सम्पूर्ण यो तिलोतमा नगरपालिका ओडाका र यो देशभरिका तपाईँको युवाहरूलाई म यहाँबाट के भन्न चाहन्छु भने यो देशमा सम्भावना यो देशमा छ, तपाईँहरूले भेटाउनु भएन। यहाँ तपाईँको चाहिँ सुनफल छ,
म पनि एउटा तेल हाल्ने पैसा स्कुटरमा तेल हाल्ने पैसा नभएर कुनै बेला छटपटिएको यहाँको व्यवसाय पनि हो यहाँ मेरो व्यवसाय पनि हो म कृषि नै गर्छु मेरो गाई पालन छ हैन बाख्राहरू पनि अलिकति छन् मौरी पालन पनि म गरिरहेको छु म आफै नै स्वावलम्बी हुनुपर्छ यो देशमा केही गर्नुपर्छ भनेर सङ्घर्ष गरेर तपाईँको काम गरिरहेको छु युवाहरूलाई यहीँ छ यहाँ त के छन् मणिरामा तपाईँको धेरै जग्गा जमिन भएको युवाहरू पनि अस्ट्रेलिया अमेरिका तपाईँको चाहिँ अन्त अन्तको अरू अरू गल्फ कन्ट्रीहरू गएको चाहिँ मैले देखिरहेको छु यहीँ तपाईँको दुःख गर्नुभयो भने यहीँ छ यहीँ मार्केट छ यसो मार्केट नभए पनि एउटा चाहिँ सरकारले स्थानीय तहले ओडाले पनि सहयोग गर्नुपर्ने हुन्छ सरकारले पनि तपाईँको उत्पादन गर्यो त 500 लोकल कुरा हाल्यो 6 महिना रेडी हुन्छ 6 महिनापछि त्यसको मार्केट चाहिँ थाहा छैन धेरै किसानहरूलाई थाहा छैन त्यहाँ चाहिँ बिचौलियाहरू चाहिँ नाच्छन् त्यसपछि जनचेतनाकै कमी हो कि जनचेतना होइन स्थानीय सरकारले पनि यसलाई तपाईँको ध्यान दिनुपर्ने हुन्छ होइन अनि अर्को कुरा तपाईँको व्यवसायले अब यो युट्युबहरू हेरेर व्यवसाय सुरु गर्ने भन्दा पनि एकचोटि असफल भएर पनि तपाईँको चाहिँ सफल हुन सकिन्छ एकचोटि असफलता होला दुईचोटि होला तिनचोटिको बिचमा फेरि सफलता प्राप्त हुन्छ यहाँले व्यवस्थापन गरेको समय जस्तै कृषि फर्म पनि हेर्दै गर्नुहुन्छ जनताको कुरा पनि सुन्दै गर्नुहुन्छ बिहान उठेदेखि साँझसम्म जनताको सेवामा समर्पित पनि हुनुहुन्छ भनिदिनुहोस् न जनताको लागि तपाईँहरूले पनि यो गर्नुहोस् भन्ने कुरा यहाँ होइन अवश्य गर्न सकिन्छ हामी चाहिँ पहिला चाहिँ हाम्रो चाहिँ मानसिक रूपमा हामी रेडी हुनुपर्ने हुन्छ होइन विचारमा स्पष्ट हुनु पऱ्यो हामी जागर हुनु पऱ्यो युवा भन्ने अनि तपाईँको 7 बजीसम्म सुतेर हुँदैन बिहान 5 बजी उठ्ने आफ्नो नित्य कर्म गर्ने आफ्नो चाहिँ काम गर्नु पनि भयो अनि जनता बिजी मान्छेले नै फुर्सद निकाल्ने चाहिँ हो के त्यो भएको हुनाले चाहिँ सबै युवाहरूलाई म के भन्न चाहन्छु नि यो देशमा एउटा सम्भावना छ सम्भावना खोजी गर्नुहोस् होइन मार्केट चाहिँ आफै खोज्नुपर्ने हुन्छ व्यवसाय गरिसकेपछि आफू घुम्नुपर्ने हुन्छ मेहनतको फल मिठो हुन्छ क्षणिक सफलताले तपाईँको त्यसलाई दिगोतिर लैजाँदैन एकछिन सङ्घर्ष हुन्छ सङ्घर्ष गर्नुपर्छ उमेरमै हो सङ्घर्ष गर्ने भनेको होइन मुकेश अम्बानी पनि त्यसरी चाहिँ मुकेश अम्बानी हुनुभएको छैन विनोद चौधरी पनि विनोद चौधरी हुनुभएको छैन त्यही भएर चाहिँ सानो सानो चाहिँ व्यवसायबाट सुरु गर्दै गर्दै माथि जाने हो सङ्घर्षबाट नै सफलता प्राप्त हुन्छ सङ्घर्षबाट प्राप्त भएको सफलता नै मिठो हुन्छ दिगो हुन्छ भन्न चाहन्छु यहाँलाई चाहिँ ओडामा जुन एउटा अहिलेको स्थानीय तहमा जुन वार्डमा चाहिँ यहाँले सेवा प्रवाह गरिरहनु भएको छ त्यस वार्डमा चाहिँ ओडावासीहरूको उत्साह होइन उमङ्ग कस्तो देख्नुहुन्छ यहाँ उत्साह अब एक खाले एउटा चाहिँ उत्साह पनि देखिन्छ एक खाले निराशा पनि देखिन्छ एउटा समग्र देशको स्थिति देख्दाखेरि उहाँहरूमा एउटा निराशा छ होइन यो हरेक हिसाबका तपाईँको चाहिँ अहिले नयाँ नयाँ के आइरहेछन् होइन यो चाहिँ अब मिडियाले पनि एउटा कोही कोही मिडियाले त्यो गलत कुराहरू लेखिदिनुहुन्छ होइन यहाँहरूको मिडियाले चाहिँ एउटा चाहिँ म जस्तो एउटा काम गर्ने जनप्रतिनिधिले ल्याइदिनु भयो यसको लागि धन्यवाद होइन त्यो भएको हुनाले एउटा राम्रो म्यासेज जाने हिसाबले तपाईँको एउटा काम गर्ने हो भने जनता निश्चय रूपमा तपाईँ सन्तुष्ट हुनुहुन्छ जनतालाई सन्तुष्ट बनाउनको लागि जनताको चाहिँ गोठालो हुनैपर्छ जनतालाई गोठालो हुन आएको गोठालो हुनुपर्छ गोठालो हुन सक्यो भने जनताले रुचाउनुहुन्छ अब विकास निर्माण भनेर बाटाघाटा पिच गरेर मात्रै तपाईँ विकासको चाहिँ प्रतिनिधित्व हुँदैन अर्थतन्त्रको मेरुदण्ड भनेको कृषि शिक्षा स्वास्थ्य रोजगारसँग जोडिएका तपाईँको चाहिँ कुराहरूलाई चाहिँ हामीले विशेष प्राथमिकता राखेर त्यस अनुसार बजेट बनाएर त्यसलाई कार्यान्वयन लानुपर्ने हुन्छ त्यो गर्दाखेरि चाहिँ हरेक वर्ग क्षेत्र सबै कुरालाई समेटेर चाहिँ बजेट बनाउनुपर्छ जस्तो लाग्छ मलाई के लाग्छ भने अब त्यहाँ एउटा चाहिँ गरिब पनि छ होइन माथिल्लो स्तरको चाहिँ व्यक्तित्व नि हुनुहुन्छ किसान हुनुहुन्छ होइन विद्यार्थी हुनुहुन्छ एउटा युवा हुनुहुन्छ सबै तपाईँको खाले त्यहाँ चाहिँ एउटा चाहिँ प्रोफेसनल तपाईँ डाक्टर हुनुहुन्छ इन्जिनियर हुनुहुन्छ सबै खाले तपाईँको त्यहाँका जनतालाई एउटा त्यहाँको भावनालाई तपाईँको समेट्ने हिसाबले हामीले बजेट त्यो अनुसारका नीति कार्यक्रमहरू त्यो खालका हाम्रा गतिविधिहरू कामहरू हामीले अगाडि बढाउन सकियो भने निश्चय रूपमा जनतामा भएको यो चाहिँ राजनीतिप्रति नेताप्रति भएको चाहिँ यो जुन वितृष्णा छ यसलाई हामीले धेरै छिटो चिर्न सक्छौँ र युवामा भएको चाहिँ यो वितृष्णा यो विदेश अस्ट्रेलिया अमेरिका लगायतका देशहरूमा भएको यो मोहलाई हामीले चाहिँ चिरेर यो देशमा नै एउटा सम्भावना छ यही नै सम्भावना खोज्नुपर्छ यो युवा हामीहरूले नै यो चाहिँ देश बनाउने भन्ने चाहिँ एउटा वातावरण क्रिएट गर्न सकिन्छ किनकि पहिला पनि एउटा माओले कुनै बेला भन्नुभएको थियो यो देश हाम्रो पनि हो यो विश्व तपाईँको पनि हो यो अन्तत यो चाहिँ यो विश्व यो देश युवाहरूको हो भन्नुभएको थियो युवाहरू नलागेसम्म यो देश चाहिँ परिवर्तन हुँदैन यहाँका जनताहरूको चाहिँ एउटा उन्नतिको बाटो चाहिँ अगाडि बढ्दैन यहाँका जनतामा खुसियाली आउँदैन यो युवाहरू चाहिँ विदेश पलायन हुने यो चाहिँ महिलाहरू तपाईँको एउटा चाहिँ अब कुन कुन देशमा के न्युजहरू आइरहेको हुन्छ यो महिलामाथि एउटा शोषणको न्युज आउँदाखेरि कुनै बेला हाम्रो पनि हृदय चाहिँ पग्लिन्छ त
त्यो भएको हुनाले एउटा चाहिँ अब रोजी रोटीको लागि एउटा आफ्नो जान केटाकेटी पाल्नको लागि यसरी त विदेशको चाहिँ एउटा चाहिँ कुनामा गएर जनताले दुःख पाउनु भनेको हामीले नै दुःख पाउने हो यो हाम्रो कर्मले हो यो सब चिज गराउने भनेको राजनीतिले हो राजनीतिले नै तपाईँको चाहिँ देशलाई चाहिँ टाट पल्टाउने हो राजनीतिले बनाउने हो त्यही भएर हामी चाहिँ जनताप्रति फर्किएर काम गर्नुपर्छ जस्तो लाग्छ विशेष गरी यस वार्डका महिला दिदीबहिनीहरूको लागि कस्ता खाले योजनाहरू छन् र के गरिरहेछ के गराइरहनु भएको छ अहिले अब पहिलो वर्षको हामीले चाहिँ बजेटमा चाहिँ महिला सशक्तिकरण गर्न बजेट हालेको छौँ त्यसमा हामीले महिलालाई चाहिँ कृषि त्यो बजेटले चाहिँ के त्यो त्यस वार्डका महिलाहरू समेट्नुहुन्छ त समेट्यो प्रतिनिधिमूलक रूपमा समेटिनु भयो बजेट थोरै थियो होइन तर त्यसले मात्रै पुग्ने कुरा छैन महिलाहरूका समस्याहरू धेरै छन् समस्याहरू धेरै छन् उहाँहरूले तपाईँको एउटा अवसरको खोजीमा कामको खोजीमा आफू नै स्वावलम्बी भएर चाहिँ कसैले आफ्नो चाहिँ खर्च पानी चलाउनलाई के गर्नलाई पनि उहाँले चाहिँ आफ्नो श्रीमानसँग पैसा माग्नु नपरोस् भन्ने खाले एउटा चाहिँ उहाँहरूको भावना हृदयदेखि तपाईँ व्यक्त नगरे पनि त्यस्तो चाहिँ आउँछ आवाज त्यसको सम्बोधन गर्नको लागि हामीले अब आउने भावी कार्यक्रमहरूमा बजेट कार्यक्रममा उहाँहरूका चाहिँ भावनाहरूलाई बुझेर हामीले आफूले त व्यक्तिगत रूपमा बुझ्न सकिँदैन ओडाले बुझ्न सकिँदैन महिलाहरूसँग चाहिँ टोल टोलमा अन्तर्क्रिय कार्यक्रम राखेर दिदीबहिनीहरूका समस्याहरू के छन् तपाईँहरूलाई के गर्दाखेरि तपाईँहरू चाहिँ एउटा चाहिँ रोजीरोटी उद्यमी बनाउन सकिन्छ तपाईँहरूको एउटा चाहिँ उन्नति हुन्छ भनेर उहाँहरूको राय सल्लाह लिएर त्यो अनुसारका चाहिँ नीति कार्यक्रमहरू बनाएर जाँदाखेरि चाहिँ यो महिलाहरूको पक्षमा एउटा चाहिँ अलिक प्रभावकारी हुन्छ जस्तो लाग्छ किनकि अब महिलाहरू पनि यो विश्वका चाहिँ आधा चाहिँ तपाईँको धरती ढाकेर बस्नुभएको छ उहाँहरूलाई यसरी तपाईँको चाहिँ कोटा छुट्याएर ल्याउने यो प्रवृत्तिको अन्त्य हुनुपर्छ महिलाहरू आफै नै तपाईँ स्वतस्फूर्त चाहिँ नेतृत्वमा आउने हिसाबले तपाईँको चाहिँ आउनुपर्छ उहाँ आउनुपर्छ भोलि ओडाचीको उम्मेदवार महिला भएर महिलाले जितेर आउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ यो चाहिँ पुरुष प्रधान देश भन्ने छ यो पुरुष प्रधान देश भनेर अहिले तपाईँको संविधानले चिन्दैन आधा धरती ढाकेका यो आधा देश ढाकेका महिलाहरू चाहिँ नेतृत्वमा आउनुपर्छ महिला आइसकेपछि महिलाको बारेमा नै एउटा चाहिँ सम्बोधन हिसाबले काम गर्नु होला जस्तै पहिलाको वडा नम्बर 5 अहिलेको वडा नम्बर 5 र अब आउने वडा नम्बर 5 वार्डलाई चाहिँ एकदमै नमुना बनाउनको लागि अबका कार्ययोजनाहरू कस्ता छन् अब निश्चय पनि अलि वडाको चाहिँ काम चाहिँ अलिकति प्रगतिशील हुनुपर्छ जस्तो लाग्छ मलाई हिजोको चाहिँ भएका राम्रा कामहरूलाई चाहिँ तपाईँको अँगाल्नु पनि पर्ने हुन्छ र नयाँ तपाईँको इनोभेसन भन्छ अहिले तपाईँ टेक्नोलोजी युग हो सबै तपाईँ त्यहाँ विज्ञहरू हुनुहुन्छ एक्लै हामी जनप्रतिनिधि सबै कुरा चाहिँ विज्ञ हामी छैनौँ त्यही वडाभित्र भएका सबै कृषि शिक्षा स्वास्थ्य रोजगार हरेक युवासँग सम्बन्धित होइन अनि सबैसँग सम्बन्धित विज्ञहरूसित राय सल्लाह लिएर हामीले तपाईँ त्यहाँ नीति तथा कार्यक्रम बनाएर जान सकियो भने मात्रै सबै तपाईँको त्यहाँका चाहिँ वर्ग समुदाय सबैको चाहिँ सम्बोधन हुन्छ जस्तो लाग्छ त्यसरी जाँदाखेरि सबै तपाईँको चाहिँ क्षेत्रहरूको चाहिँ सम्बोधन हुन्छ र त्यहाँको चाहिँ जनताले एउटा वास्तविक रूपमा वडा कार्यालयको स्थानीय तहको कामको प्रतिफल लिन स्थानीयहरूले कस्तो भूमिका खेल्ने हो भने चाहिँ वार्ड नम्बर 5 नमुना वडा बनाउन सकिन्छ भन्ने जस्तो लाग्छ हजुरलाई स्थानीय जनताहरूले चाहिँ राम्रो कामलाई चाहिँ जहाँ पनि सपोर्ट नै हुन्छ एकछिन चाहिँ एक दुईजनाले विरोध गरे पनि राम्रो कामलाई चाहिँ सपोर्ट अन्तत गर्नुहुन्छ जनताले त्यो राम्रो कार्यक्रमहरू चाहिँ हामीले ल्याउन सक्नु पऱ्यो जनता कहिले पनि राम्रो कामको विरोधी कहिले पनि हुनुहुन्न मलाई त्यस्तो लाग्छ होइन हामीले चाहिँ एउटा चाहिँ राम्रो कार्यक्रम जनताले लाभ लिने कार्यक्रम ल्याइयो भने जनताले वास्तविक रूपमा कसैले विरोध एक दुईजनाले तपाईँको त्यहाँ मर्का पऱ्यो केही भयो आफ्नो भयो नि गर्नुहोला तर समग्र रूपमा हेर्दाखेरि चाहिँ तपाईँको राम्रो कार्यक्रम ल्यायो भने जो स्थानीय जनताले साथ दिनुहुन्छ किनकि हिजो उहाँहरूले नै एउटा चाहिँ उहाँहरूले हाम्रो चाहिँ सेवामा प्रतिबद्ध काम गर्नुहोला भनेर हामीलाई चाहिँ एउटा भोट हालेर जिताएर पठाउनु भएको उहाँहरूले हामीलाई विश्वास दिनुभएको भोटभन्दा पनि एउटा माया प्रेम स्नेह दिनुभएको त्यसलाई हामीले चाहिँ सम्मानका साथ अँगालेर त्यो अनुसारको तपाईँको काम कर्तव्य चाहिँ अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ हामी कार्यक्रमको अन्त्यमा पनि छौँ विशेष गरी वार्ड नम्बर 5 नमुना वडा बनाउने यहाँको अत्यन्तै ठुलो भूमिका रहने पनि छ अन्त्यमा चाहिँ यहाँले वार्डवासीको लागि के सन्देश दिन चाहनुहुन्छ म सम्पूर्ण तिलोतमा नगरपालिका वार्ड नम्बर 5 आम जनसमुदायमा म सर्वप्रथम त मलाई यो चाहिँ स्थानीय चुनावमा एउटा वडा सदस्य चाहिँ उम्मेदवार बनाएर जिताएर जनप्रति बनाएर पठाइदिनु त्यसको लागि म कृतज्ञ छु यहाँहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई चुनावको बेलामा र चुनाव जितिसकेपछि गरेका प्रतिबद्धतामा म चाहिँ एकदम स्पष्ट छु प्रतिबद्ध छु मैले सके जतिको जनतालाई एउटा निष्पक्ष भएर
विकास समृद्धि र सुशासनको पक्षमा काम गर्नेछु र काम गरिरहेको छु भोलि पनि गर्नेछु र जनताको चाहिँ एउटा चाहिँ अनुहारमा खुशी र सबै वर्गको लागि चाहिँ तपाईको काम गर्ने हिसाबले म आएको छु र अन्तमा यो चाहिँ मिडियामा ल्याएर मेरो विचारहरु राख्ने चाहिँ मौका दिनुभएकोमा आदरणीय दिदी कमला पाण्डे हजुरलाई र यो चाहिँ हाम्रो बुद्ध टेलिभिजनलाई म विशेष धन्यवाद आभार व्यक्त गर्न चाहन्छु यहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ उहाँ हुनुहुन्थ्यो तिलोक्तमा नगरपालिका वार्ड नम्बर 5 का जनप्रतिनिधि हामीले चाहिँ उहाँलाई डायमन्ड भनेर चिन्छौँ तर उहाँको नाम हीरा गिरी पनि हो विशेष गरी तिलोक्तमा नगरपालिका वार्ड नम्बर 5 मा हुने गरेका विकासका योजनाहरू र त्यहाँ हुँदै गरेका विकासका र आगामी गर्नुपर्ने विकासका कार्ययोजनाहरू के कस्ता हुन्छन् र कसरी चाहिँ जनतालाई खुशी बनाउन सकिन्छ नगरपालिका नमुना नगरपालिकामा बस्दै गर्दा यस वार्डलाई चाहिँ नमुना वडा बनाउन सकिन्छ भन्ने विषयमा उहाँले जानकारी दिएर जानुभएको छ यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ हामी कार्यक्रमको अन्त्यमा आइरहँदाखेरि यसै सन्दर्भमा हामी तिलोक्तमा नगरपालिकाभित्र रहेका विभिन्न वडाहरूमा गएर यस कार्यक्रमहरू प्रस्तुत गर्ने गर्छौँ यसै समयमा अर्को हप्ता पुनः आउने बाचासहित अहिलेलाई भने हामी यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ नमस्कार हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन